दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको आपतकालीन स्थानीय समिति बैठक सुरु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि सुझाव दिने क्रममा बुधबार प्रदेश दुईबाट 15-17 अध्यक्ष मण्डल गिरिराज मणि पोखरेललाई अपराधी भनिएबारे छानबिन गर्ने माग भएपछि स्थानीय समितिको आपतकालीन बैठक बसेको हो। फुलाई एकजना महाधिवेशन प्रतिनिधिले अपराधी भनेपछि पोखरेलले बिहिबारको 15-17 उपस्थित भएका छैनन्। बुधबार प्रदेश दुईको समूहबाट नेता सत्यनारायण भगतले प्रचण्डको प्रतिवेदनमाथि सुझाव दिने क्रममा आक्रोशित हुँदै गिरिराज मणिलाई अपराधीको संज्ञा दिएका थिए। नेता चन्द्र प्रकाश खनाल बलदेवका अनुसार अहिले प्रज्ञा प्रतिष्ठानमै बैठक सुरु भएको छ। अपराधी भन्ने नेताबारे पार्टीले साधारण सार्वजनिक गर्ने केही प्रतिनिधिहरूले माग गरेपछि स्थानीय समितिमै छलफल गर्न लागि एक नेताले बताएका छन्। स्थानीय कमिटी बैठक महाधिवेशन 15-17 स्थल प्रज्ञा प्रतिष्ठान परिसरमै बस्ने भएको छ। दर्शकबिन, यसै गरी नेकपा माओवादी केन्द्रको 8 महाधिवेशनको 5 दिनको 15-17 जारी छ। बिहिबारको 15-17 14 समूहले निष्कर्ष सुनाउने क्रम पनि जारी छ। अध्यक्ष पुष्पकमल दाहालको वैचारिक तथा राजनीतिक प्रतिवेदन र नेता देव गुरुङको विधान मसौदामाथि 25 समूहमा छलफल भइरहेको छ। बुधबारबाट समूहगत छलफलको निष्कर्ष प्रस्तुत भइरहेको छ। बुधबार 11 समूहले आआफ्नो निष्कर्ष प्रस्तुत गरेका थिए। प्रतिवेदनमाथि उठेका जिज्ञास र प्रश्नको आज अध्यक्ष दाहालले जवाब दिने बताइएको छ। सिकरी नेकपा माओवादी केन्द्रको जारी 8 महाधिवेशनको 15-17 नेता नेखनाथ न्यौपानीले फरक मत प्रस्तुत गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन अपूर्ण रहेको भन्दै नेता लेखनाथ न्यौपानीले आधमुदे फरक मत राखेका छन्। दस्तावेजमा आधारभूत विषय अपुग रहेको र महाधिवेशनको दस्तावेजले स्वरूप ग्रहण गर्न नसकेको उनको भनाइ छ। माओवादी केन्द्रको 15-17 अध्यक्ष प्रचण्डको प्रतिवेदनबारे समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने क्रम जारी रहेको छ। अध्यक्ष प्रचण्डले 21 शताब्दीको समाजवादको नेपाली वार्सो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज पार्टी स्थानीय कमिटी सदस्य देव प्रसाद गुरुङले पार्टीको विधान मसौदाको प्रस्तावमाथि छलफलका लागि 25 समूह बनाएको थियो। समूहगत छलफलपछि बुधबार 11 समूहले आआफ्नो सुझाव र निष्कर्ष पेश गरिसकेका छन्। बाँकी रहेका 14 समूहले आज बिहिबार सुझाव प्रस्तुत गर्ने क्रम जारी छ। सबै समूहले सुझाव दिइसकेपछि प्रचण्डले जवाब दिनु अघि पार्टी स्थानीय कमिटीको बैठक बस्ने भएको छ। छलफलको निष्कर्षहरू पेश भए लगत्तै स्थानीय कमिटी बस्ने, त्यसपछि मात्र प्रचण्डले टोली नेताहरूले उठाएका प्रश्नको जवाब दिने प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका छन्। माओवादीले महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय समिति मात्र चयन गर्ने तयारी गरेमा निर्वाचन आयोगले नमान्ने भएपछि सबै पदाधिकारी सहित निर्वाचन गर्नुपर्ने भएको छ। सोही कारण माओवादीले नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने तयारी पनि गरेको छ। माओवादी केन्द्रको 8 महाधिवेशनले अध्यक्षमा प्रचण्डलाई नै पुनः चयन गर्ने निश्चित छ। अहिलेसम्म अध्यक्षमा कसैले दावी गरेका छैनन् र प्रचण्डलाई पार्टी र अलपत्र पारेर बीचमै नेतृत्व छान्न नपाइने भन्दै नेता कार्यकर्ताहरूले दबाव समेत बढाउ आएका छन्। अधिवेशनमा प्रस्तावित विधानले माओवादीमा 15 पदाधिकारी रहने व्यवस्था गरिएको छ, जसमा अध्यक्ष एकजना वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष गरी 15 पदाधिकारी रहने विधान प्रस्ताव गरिएको हो। सबिन, यसै गरी अमेरिकाले एमसिसीबारे छिटो निर्णय लिन नेपाल सरकारमाथि दबाव बढाएको छ। यसका लागि अमेरिकी राजदूत रेन्डी बेरीले दौडधुप बढाएका छन्। सत्ता गठबन्धनको नेकपा माओवादी केन्द्र र नेकपा एकी समाजवादी पार्टी एमसी प्रति सकारात्मक नदेखिएपछि बेरीले प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वपात र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बुधबार कार्यकक्षमा भेटेर एमसिसीबारे चासो राखेका छन्। कार्की अर्थमन्त्री हुँदा 4 वर्ष अघि एमसिसी सम्झौता भएको थियो। कार्कीलाई बेरीले भेट्नुमा उनको नेकपा एमालेको नेतृत्वसँग निकट सम्बन्ध पनि कारण हो। एमसिसीको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्न देउवाले कार्कीलाई नै खटाएका छन्। उनले बालकोट पुगेर ओलीसँग पटक पटक भेटवार्ता गरिरहेका छन्। माओवादी र नेकपा यस एमसिसी यथास्थितिमा पारित गर्ने पक्षमा छैनन्। देउवा एमसिसी पारित गरी छाड्ने पक्षमा छन्। उनले माओवादीको महाअधिवेशनसम्म पर्खने र त्यसपछि अगाडि बढ्ने रणनीति लिएको बुझिएको छ।
गरी एमसिसीमा प्रचण्ड र माधव नेपाल सहमति नभई देउवा कठोर निर्णय लिने तयारीमा रहेको बुझिएको छ। उनको ध्यान ओलीतर्फ गएको छ। एमसिसी पारित गर्ने शर्तमा देउवा र ओली बीच गठबन्धन बन्ने सम्भावना विकास भएको छ। अमेरिकी राजदूतले ज्ञानेन्द्र बहादुर कार्कीसँग यति बेला भेट्नुले पनि सम्भावनाहरू देखा परेका हुन्। ओलीले देउवालाई एकलौटी सरकार चलाउन साथ दिने भन्दै गठबन्धन भत्काउने प्रस्ताव गरेको विषय प्रचण्डले खुलाएका छन्। त्यसमा पनि एमसिसी पारित शर्त सहित रहेको चर्चा छ। एमसिसी पारित नगर्ने स्पष्ट सङ्केत प्रचण्डले महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मार्फत गरिसकेका छन्। प्रतिवेदनमा अमेरिका विरुद्ध प्रचण्ड आक्रमण रूपमा प्रस्तुत गरेका छन्। उनले संयुक्त रणनीति अन्तर्गतका गतिविधिहरू बढाएको विषय समावेश गरिएको छ। अमेरिकालाई चीनलाई धर्न भारतसँग सम्बन्ध सुदृढ पारेको समेत राजनीतिक प्रतिवेदनमा प्रचण्डले भनेका छन्। प्रचण्ड एमसिसी पारित गर्नुको साटो उल्टो आक्रमण रूपमा देखिएपछि अमेरिकाले पनि नेपाल मामलामा नयाँ रणनीति चाल्न लागेको बुझिएको छ। यसले नेपालको राजनीतिक नयाँ घटनाक्रम विकास हुने सम्भावना बढेको छ। तसबिन यसैगरी नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेले पार्टीभित्र पनि प्रचण्डलाई लक्षित गर्दै अर्को रूप प्रविधि देखिएको उल्लेख गरेका छन्। हामी सबै मुख्य कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको छ। तपाईँ प्राय सार्वजनिक अभिव्यक्ति, हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समिति निर्णय भन्ने कतै सुनिँदैन। सुनिन्छ त मेरो, मैले, प्रचण्डले मात्रै। पानीले प्रचण्डको प्रतिवेदनमाथि फरक मत राख्दै भनेका छन्। यस्तो एउटा उदाहरण तपाईँले नेकपा कमला केपी ओलीको लेखेको पत्रमा भन्ने शब्द 34 पटक दोहोरिएको छ भने हामी भन्ने एउटा ठाउँमा मात्र हामीले ओलीभित्रको प्रविधिलाई कम्युनिस्ट आन्दोलनमा परेको नकारात्मक प्रभावको खण्ड गर्दा गर्दै हामीभित्र पनि अर्को रूपको प्रविधि देखिएको छ। नेपानीले आफै शरीर उपस्थित भएको ठाउँमा कमला नदीमा आफ्नो लसर तस्बिर राख्न कसले निर्देशन दिएको हो भनी प्रचण्डलाई प्रश्न समेत गरेका छन्। उनले कटाक्ष गरेका छन्। कमरेड अध्यक्ष त्यो ठाउँमा दिलबहादुर वा सुरेश बागले अथवा शहीदहरूको तस्विर राखेको भए हाम्रो संस्कृति कति सुखन्ती हुन्थ्यो होला। बन्द सत्रमा उत्पत्तिका विशेष प्रदेशको छलफलमा क्रम नेपालीले फरक मत पेश गरेका थिए। दर्शबिन यसै गरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाको तमु समुदायको भाषा संस्कृति संरक्षण संवर्धन गर्ने सरकारले सहयोग गर्ने बताएका छन्। बिहिबार तमु लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देवाले तमु समुदायको भाषा संस्कृति संविधानको संरक्षण संवर्धन गर्ने सरकारले सहयोग गर्ने बताएका छन्। आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई उजागर गर्ने र सो समुदायको अभ्यास र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउने मद्दत गर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले लोसार पर्वले तमु समुदायमा विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग सम्बन्धित नागरिकको बीच आपसी मेलमिलाप, श्रद्धा र सहिष्णुता निश्चित गर्ने पनि सहयोग पुग्ने विश्वास लिएका छन्।